वो फाइनली हामीले बत्ती लगाउन सफल भएको छौं। यो चाहिँ सामुदायिक अस्पताल अगाडि र सगुन कृषि सहकारी संस्था र यहाँ आन्टीले भुजेल आन्टी हैन देवीमाया भुजेल आन्टीले सोझने गर्नु भएर लगाउनु भएको र हाम्रो यो सगुनको म्यानेजर साहब यहाँ हुनुहुन्छ हाम्रो प्रिय भाइ। नमस्कार सबैजनालाई। सर्वप्रथम अब यस्तो यो वहाँले गर्नुपर्ने काममा हाम्रो नवीन दाई एकदम खटिएर गरिराख्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद। र हाम्रो सगुन परिवार सबैले अब सहयोग गरिदिनु भयो, हाम्रो देवी माया भुजेल आन्टीले सहयोग गरिदिनु भयो, त्यसमा पनि धेरै धेरै धन्यवाद छ। यस्तो कामहरू चाहिँ अगाडि अझै अब नियन्त्रण रूपमा सबैजनाले सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछु। हिजो कस्तो थियो यो लाइन र आज कस्तो भयो भाइ? एकदम खुल्ला रूपले भनिदिउँ ल, म दाई हो, दाई नवीन दाई भनेर नभनौँ। हिजो कस्तो थियो रियालिटी यहाँ, आज के बनियो त्यो बारेमा भनौँ ल। हिजो अब वास्तवमा भन्नुपर्दाखेरि यो लाइन चाहिँ अब अँध्यारै थियो, सबै अँध्यारै भनौँ न, अनि मान्छे हिँड्न पनि अलिकति डरमर्दै थियो रातको समयमा, अब हिँड्न डरमर्दै थियो। र ठिकै छ, दाईले अब यस्तो एकदम एक्लै अगाडि उठेर यति गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाईलाई। जस्तै हामी आउँदाखेरि हामीले सगुन कृषि सहकारीलाई, सगुन कोपलाई, देवीमाया आन्टीलाई हामीले जबरजस्ती पैसा माग्यौँ यहाँ, यो होइन त्यस्तो जबरजस्ती पैसा भन्दा नि, यो त सहयोगको भावना हो, सहयोगको भावना, हामीले अब आफ्नै भित्र इच्छाबाट गरेको हो, त्यस्तो जबरजस्ती भन्ने केही पनि छैन यसमा। ए, अनि त्यसमा कमिसन खाएको यो त्यस्तो छैन, चिया नस्ता केही माग्यौँ हामीले, केही माग्नु छैन, हामीले केही खायौँ, केही खानु छैन। ल भाइहरूलाई धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा अब हजुरहरूले पनि अब आफ्नो टोलहरू अब अलिक सुधार गर्नु छ भने यसलाई स्ट्रिटमा लाइटहरू अब ठाउँ ठाउँमा क्यामेराहरू जोडान गर्न सक्नुहुन्छ, त्यसो अब सबैले मिलेर गर्दा चिज राम्रो बन्छ, सम्भव रहेछ, सम्भव रहेछ, सम्भव हुन्छ भन्ने चाहन्छु। थ्याङ्क यू भेरी मच ब्रदर, ल थ्याङ्क यू ल। उहाँ भाइले चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुभयो। आजको फाइनल हेर्नुहोस् रिङ रोडको यो हामी हुँदाको चेहरा रूप हल र अब रिङ रोड पूर्णतया उज्यालो बनिएको छ। म भन्छु अँध्यारो होइन उज्यालो तरहरा। नमस्ते।